भनेपछि चाहिँ हामीसँग एउटा बोलावट छ र ख्रिस्टको शरीरमा एकसाथ भेला भएका भनेपछि कुनै स्थान छ त्यो ख्रिस्टको शरीर अनि त्यो पनि संसारमा परमेश्वरको उद्देश्य पुरा गर्नको लागि भनेपछि परमेश्वरको उद्देश्य संसारमा परमेश्वरले आफ्नो उद्देश्य मण्डलीद्वारा यो संसारमा पुरा गर्दै हुनुहुन्छ बुझ्नुभयो मण्डलीलाई उहाँले प्रयोग गरिराख्नु भएको छ ओके यो संसारमा मण्डली छ त्यो नै परमेश्वरको उद्देश्य पुरा गर्नुको लक्ष्य हो तपाईँले मत्ती 13 अध्याय पल्टाउन सक्नुहुन्छ ओके मत्ती 13 अध्यायको केही खण्डहरूलाई यो पुरै यहाँ थियो जम्मा 7 दृष्टान्तहरू येशु ख्रिस्टले बताउनुहुन्छ र यो मण्डलीसँग सम्बन्धित छ धेरै हदसम्म ओके विशेष गरेर मण्डलीसँग सम्बन्धित कुराहरूलाई आजको कक्षामा हामी यहाँ छेउ अध्ययन गर्नेछौँ ओके यहाँ छेउ कतिवटा दृष्टान्त छ 7 दृष्टान्त छ पहिलो दृष्टान्त के छ बिउ छर्नेको दृष्टान्त दोस्रो सिद्धान्त दृष्टान्त गहुँ र सामाको दृष्टान्त तेस्रो रायोको बिउ चौथो खमिरको दृष्टान्त त्यसपछि पाँचौँ लुकेको धन छैठौँ बहुमूल्य मोती र अन्तिम महाजालको रूपमा ओके यो हुन त यो परमेश्वरको राज्य स्वर्गको राज्यको विषयमा भनौँ यो दृष्टान्तहरू हुन् तर विशेष गरेर मण्डलीले पनि स्वर्गको राज्यको अथवा भनौँ परमेश्वरको राज्यको ओके पुरा गरिरहेको छ अब कसरी होइन यो मण्डलीसँग सम्बन्धित छ भन्ने विषयमा अहिलेको कक्षामा हामी हेर्नेछौँ ओके अब केही बुझ्नुपर्ने कुराहरू ओके हामी दृष्टान्तबाट डक्ट्रिन बनाउँदैनौँ ओके दृष्टान्तबाट हामी शिक्षा बनाउँदैनौँ डक्ट्रिन बनाउँदैनौँ हामी यसबाट एउटा मुख्य बिन्दु अथवा मुख्य सत्य मात्र लिन्छौँ ओके हामीले दृष्टान्तबाट डक्ट्रिन बनाउन थाल्यौँ भने फेरि त्यसले हामीलाई कता कता पुर्याउँछ ओके दृष्टान्त येशु ख्रिस्टले दृष्टान्त भन्नुहुन्छ एउटा सत्यलाई आफ्नो मनमा लिएर एउटा सत्यलाई आफ्नो सोचमा लिएर अब हाम्रो उद्देश्य भनेको त्यो दृष्टान्तको त्यो सोचलाई लिनु त्यो सत्यलाई लिनु ओके हामी डक्ट्रिनबाट भनौँ न दृष्टान्तबाट डक्ट्रिन बनाउँदैनौँ हामी डक्ट्रिन त पुरै बाइबलबाट बनाउँछौँ ओके कुनै एउटा विषय लिन्छौँ त्यो विषयमा पुरै बाइबलले के भन्दछ भनेर हामी त्यसको अध्ययन गर्दछौँ र कुनै पनि डक्ट्रिन तयार गर्नको निम्ति हामी पुरै बाइबललाई लिँदछौँ अनि त्यसपछि यो विषयमा यो भन्छ भनेर हामी डक्ट्रिन तयार पार्दछौँ तर दृष्टान्तले डक्ट्रिनलाई फेरि उदाहरणित चाहिँ गर्छ फेरि होइन डक्ट्रिनलाई उदाहरणित होइन उदाहरण चाहिँ दिने काम यसले गर्दछ भनेपछि दृष्टान्तबाट जहिले पनि हामी एउटा मुख्य विषयवस्तु हामी लिन सक्छौँ अब यहाँ चाहिँ बिउ छर्नेको दृष्टान्त छ पहिलो होइन बिउ छर्नेको दृष्टान्त छ जुन हामी मत्ती 13 अध्यायको 1-23 हामी बताइदिन्छौँ र यो दृष्टान्त बुझ्न सजिलो छ कारण किन येशु ख्रिस्टले नै होइन यसको व्याख्या गरिदिनुहुन्छ होइन यो दृष्टान्तले भर्न खोजेको के हो येशु ख्रिस्टले नै अर्थ खोलिदिनुहुन्छ यदि तपाईँले हेर्नुभयो भने पढ्नुभयो भने मत्ती 13 अध्यायको 1-23 येशु ख्रिस्टले नै दृष्टान्त भन्नुहुन्छ र येशु ख्रिस्टले नै यो दृष्टान्तको अर्थ पनि खोलिदिनुहुन्छ भनेपछि त्यहाँ चाहिँ बिउ छर्ने होइन बिउ छर्न जान्छन् त्यसपछि त्यहाँ चाहिँ 4 प्रकारका भनौँ न कानहरू छन् सुन्ने कानहरू छन् अथवा 4 प्रकारका भूमिहरू छन् अनि कुनै ढुङ्गिनी जमिन कुनै काँडे जमिन कुनै बाटोको छेउछेउ छेउछाउतिर अनि कुनै चाहिँ मलिलो जमिनमा पर्दछन् अनि त्यहाँ छेउ विभिन्न ठाउँमा र आफ्नै किसिमको प्रतिक्रियाहरू हामी देख्न सक्छौँ पहिलो कुरा चाहिँ बिउ जताततै छरियो होइन बिउ जताततै छरियो भन्नु मतलब होइन सुसमाचार प्रचार गरियो ओके अब जसको हृदय सही छ उसले विश्वास गर्यो ओके जसको हृदय सही छ उनीहरूले विश्वास गर्छन् अनि यो सानो रूपमा सुरु हुन्छ र सानो बिउबाटै बढ्छ भनेपछि प्रचारकको मूर्खताहरूले होइन मूर्ख प्रचारकहरूले होइन डिएल मुडी जस्ता मूर्ख प्रचारकहरूले होइन बिल्ली ग्राम जस्तो मूर्ख प्रचारकहरूले होइन हेर्नुहोस् त हामी सबैजना मूर्ख व्यक्तिहरू छौँ होइन संसारको नजरमा होइन यहाँ चाहिँ संसारले हामीलाई बुद्धिमान मानिस भनेर भन्छ ओके यहाँ चाहिँ यहाँको राष्ट्रपतिलाई प्रधानमन्त्रीलाई सल्लाह चाहियो भने क्रिस्चियन पास्टरहरूलाई बोलाऊ म उनीबाट सल्लाह लिन चाहन्छु भन्छ भन्दैन होइन हेर्नुहोस् त संसारका मूर्ख मानिसहरूले यहाँ चाहिँ बिउ छरिरहेका छन् होइन परमेश्वरले ती मानिसहरूद्वारा होइन येशु ख्रिस्टले होइन बिउ छरिराख्नु भएको छ ओके हामीद्वारा अनि त्यहाँ चाहिँ कसैले त्यसलाई स्वीकार गर्छन् कसैले स्वीकार गर्दैन तर एउटा सानो बिउ होइन ठुलो भएर के हुन्छ बढ्दै जान्छ मण्डली पनि त्यही हो हेर्नुहोस् त हामी कुनै नयाँ ठाउँमा जान्छौँ होइन सुसमाचार सुनाउँछौँ 1-2 व्यक्तिलाई सुसमाचार सुनाउँछौँ कतिले ग्रहण गर्छन् कतिले ग्रहण गर्दैनन् होइन त्यहाँ चाहिँ विभिन्न प्रतिक्रियाहरू हामी मानिसहरूको देख्छौँ कसैले ग्रहण गर्छन् होइन कसैलाई ग्रहण गर्न अलिकति गाह्रो हुन्छ होइन कसैले सुन्दा पनि सुन्दैनन् अनि घृणा गर्छन् र कसैले के गर्छन् सताउँछन्
भनेपछि त्यसो चार पाँच प्रकारका मानिसहरू हामी जहिले पनि भेट्छौँ जब कुनै मिसनमा कुनै ठाउँमा स्थानीय मण्डलीमा जब हामी यो भनौँ बिउ छर्नलाई हिँड्छौँ भने होइन सुसमाचार प्रचारलाई जब हामी प्रचारमा हुन्छौँ भने होइन त्यतिखेर कसैले सुन्छन् होइन सुन्छन् मात्र होइन कतिले सुन्छन् र त्यसलाई ग्रहण गर्छन् होइन सुन्छन् र ग्रहण कसलाई कतिलाई गाह्रो पर्छ तर पछि गएर उनीहरूले विश्वास गर्न सक्छन् तर कतिले चाहिँ नि सताउँछन् होइन घृणा गर्छन् सताउँछन् उनीहरूलाई विदेशी धर्म लाग्न सक्छ अथवा झुटा धर्म लाग्न सक्छ अथवा आफ्नो संस्कृतिसँग मेल नखाने कुराहरू लाग्न सक्छ अब विभिन्न अर्थमा परमेश्वरले आफ्नो बिउ छरिराख्नु भएको छ अब यो सानो बिउ होइन एउटा सानो होइन मूर्ख प्रचारकले होइन प्रचार गरे तापनि त्यहाँ थियो केही समयपछि मानिसहरूले स्वीकार गर्छन् होइन मानिसहरूले विश्वास गर्छन् सबैले नगर्लान् तर जसको हृदय परमेश्वरले खोलिदिनु भएको छ ती मानिसहरूले विश्वास गर्छन् र त्यसपछि उनीहरू स्थानीय मण्डलीको रूपमा के हुन्छन् भेला हुन्छन् होइन र होइन र स्थानीय अनि त्यो स्थानीय मण्डली चाहिँ मिसन माइन्डेड हुन्छ मिसनलाई यसो ख्रिस्टले दिनुभएको मिसनलाई उसले केन्द्रमा राख्दछ र अरू स्थानीय मण्डलीहरूमा बिस्तारै ऊ फैलिएर जाँदैछ हेर्नुहोस् त सुरुवाती मण्डली अनि एघारजना अथवा एघारजना चेलाहरूद्वारा अनि 120 अनि माथिल्लो कोठामा भेला भएका थिए हेर्नुहोस् त त्यो 120 जब माथिल्लो कोठामा भेला भएका थिए भने अहिले त्यो मण्डली कहाँ पुग्यो एउटा सानो बिउ होइन र अनि यसो ख्रिस्टले 12 चेलाहरू बनाउनु भयो र त्यसपछि जब मण्डली सुरु भयो प्रेरित 1 र 2 अध्यायमा हामी माथिल्लो कोठामा 120 हामी देख्छौँ होइन र अब त्यो 120 अब हेर्नुहोस् त अनि त्यो एउटा सानो बिउ अनि कसले सोचेको थियो होला र अनि यरुसलेमको एउटा गाउँमा एउटा सानो ठाउँमा एउटा सानो घरभित्र अनि 120 मानिसहरू भेला भएका छन् अथवा एउटा सानो ठाउँमा 120 मानिसहरू भेला भएका छन् र त्यो मानिस ती मानिसहरूले होइन संसार उथलपुथल पारिदिन्छन् भन्ने कसलाई थाहा छ र अहिले हेर्नुहोस् त विश्वमा सबभन्दा धेरै क्रिस्चियनहरू छन् सबभन्दा धेरै क्रिस्चियनहरू छन् अझै हेर्ने हो भने कति छन् होइन यहाँ छेउ त्यसको कुनै नापै छैन होइन विश्वको सबभन्दा ठुलो धर्मको रूपमा अहिले क्रिस्चियनलाई भन्छन् अब सबै क्याथलिकहरूदेखि सबै मिसाएर हो त्यो तर त्यो सबै कुराहरू कहाँबाट सुरु भएको थियो 120 बिउ होइन बिउ अनि यहाँ छेउ पेप्सी कोलामा पनि पास्टर राजनको पास्टर राजन न्युपाने होइन उहाँको एउटा बिउद्वारा हेर्नुहोस् त अहिले यहाँ छेउ के भइरहेको छ भनेपछि हामी जुन पनि ठाउँमा जान्छौँ के गर्छौँ बिउ छर्छौँ अनि त्यो रायोको दाना जस्तो देखिन्छ तर त्यो बढ्दै जान्छ अनि त्यो बढ्दै जान्छ त्यो बढ्दै जान्छ मण्डली पनि त्यस्तै हो अनि यहाँ मण्डली छरिन्छ मण्डली बढ्दै जान्छ बढ्दै जान्छ जतिसुकै आपद विपद आइलागे तापनि अनि त्यहाँ छेउ यो मण्डली बढ्दै जान्छ त्यसपछि दोस्रो छ गहुँ र सामाको होइन अब यो इजरायलको कन्टेक्स्टमा होइन गहुँमा सामा आउँछ गहुँ जस्तै देखिन्छ तर सामा नक्कली गहुँ होइन त्यहाँ चाहिँ हुन्छ जुन यसु ख्रिस्टले मत्ती 13:24-30 बताउनुहुन्छ यो भन्न खोजेको छ नि होइन व्यवस्थित मण्डलीमा त्यहाँ झुटा विश्वासीहरू छन् बुझ्नुभयो अनि व्यवस्थित मण्डलीमा पनि त्यहाँ चाहिँ झुटा विश्वासीहरू छन् कसैले भन्न सक्नुहुन्छ मेरो मण्डलीका चाहिँ सबैले मुक्ति पाएका छन् भन्ने मुक्ति पाउनको निम्ति के गर्नुपर्छ भन्नुहोस् त कसमाथि विश्वास गर्नुपर्छ कसरी विश्वास गर्नुपर्छ कतिचोटि विश्वास गर्नुपर्छ कसले भने एकचोटि मात्र कि विश्वास भनेको के हो कि मैले विश्वास गरेँ भन्नुको अर्थ के हो होइन मैले यसु ख्रिस्टमाथि विश्वास गरेँ मुक्तिको निम्ति भन्नुको कुरा के हो त्यो भन्न खोजे ए यसु ख्रिस्टमाथि विश्वास गर्नु भएको छ छ कि विश्वास गरायो भने के हो ल भन्नुहोस् त्यसको ल ल पुरानो स्वभावदेखि ओके जवाब यसु ख्रिस्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा के गर्नु ग्रहण गर्नु स्वीकार गर्नु त्यसलाई हामी मुक्तिको विश्वास भनेको त्यो जुन दिन मैले यसु ख्रिस्टलाई मेरो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गरेँ स्वीकार गरेँ मैले हो उहाँ मेरो मुक्तिदाता मात्र हुनुहुन्छ भनेर नि मैले स्वीकार नै गरेँ ओके त्यहाँ छेउ कतिपय विश्वासीहरू याद छ तपाईँले जब मानिसहरूलाई भेट्नुहुन्छ भने अब मलाई मण्डली राम्रो लाग्छ होइन कतिपयले मन पराउँदैनन् तर धेरै मानिसहरू यस्ता पनि भेट्नुहुन्छ हो मलाई मण्डली राम्रो लाग्छ मेरो फुपू अथवा मेरो भतिजी अथवा मेरो अङ्कल अथवा मेरो आन्टी अथवा मेरो अरू को होइन भान्जा भान्जी विश्वासी छन् मलाई मनपर्छ मैले पनि बाइबल 1-2 पढेको छु होइन बाइबललाई जानेको छु मलाई मनपर्छ ए म 2-3 मण्डलीमा पनि गएको छु क्रिसमसमा गएर नाचेको पनि छु भोज पनि खाएको छु मलाई मनपर्छ होइन त्यस्तै परे म क्रिस्चियनै हुँ भन्न पनि बेला हुँदैन अब त्यो ऊ क्रिस्चियन हो त होइन सामा हुनसक्छ होइन भन्नुभयो त एउटा अर्थमा मैले भन्दैछु फेरि होइन त्यहाँ छेउ भनौँ न विश्वास होइन यसु ख्रिस्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा हो यसु ख्रिस्ट तपाईँ मेरो निम्ति यस संसारमा आउनुभयो तपाईँले मेरो निम्ति रगत बगाउनु भयो म पापी हुँ
र तपाईँको रगतले होइन पापको उचित बलिदान दिएको छ, तपाईँ मृत्युबाट बौरी उठ्नुभयो, आज स्वर्गमा हुनुहुन्छ, र जब म तपाईँलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्छु भने अब मैले मुक्ति पाएको छु, अनन्त जीवन पाएको छु। भनेपछि व्यक्तिगत मुक्तिदाताको मेरो स्वतन्त्र इच्छाले होइन, म राम्रो हो मात्र भन्दिनँ तर भनौँ न मेरो स्वतन्त्र इच्छा नै समर्पित गर्दछु, म मेरो स्वतन्त्र इच्छाले नै भन्दछु कि येशू ख्रिस्त तपाईँ परमेश्वर हुनुहुन्छ, म तपाईँलाई स्वीकार गर्न चाहन्छु, मेरो पाप तपाईँमा क्षमा छ र तपाईँमा अनन्त जीवन छ। होइन जब व्यक्तिगत मुक्तिदाताको रूपमा होइन कसैले येशू ख्रिस्तलाई स्वीकार गर्छ भने त्यसले नयाँ जन्म पाएको छ। त्यही भएर हामी भन्छौँ नि मण्डली आउँदैमा विश्वासी हुँदैन भन्नुको मतलब त्यही हो, मण्डली आएर पनि व्यक्तिगत मुक्तिदाताको रूपमा उसले स्वीकार गरेको छैन भने उसले के पाएको छैन, नयाँ जन्म पाएको छैन, मुक्ति उसँग छैन। त्यही भएर क्रिस्चियन परिवारमा होइन पास्टरको छोराले मुक्ति पाएको छ भनेर ग्यारेन्टी दिँदैन, पास्टरको छोरीले अथवा कोही पनि होइन अगुवाको छोराछोरी अथवा विश्वासीको छोराछोरीले मुक्ति पाएको छ भनेर हामी निश्चित गर्न सक्दैनौँ। कारण किन सबैले चाहे त्यो क्रिस्चियन परिवारमै हुर्केको बढेको किन नहोस् त्यसले येशू ख्रिस्तलाई व्यक्तिगत मुक्तिदाताको रूपमा विश्वास गर्न ग्रहण गर्न स्वीकार गर्न जरुरी छ, सबैले व्यक्तिगत रूपमा। त्यही भएर हामीले आफ्नो छोराछोरीलाई सुसमाचार सुनाउन आवश्यक छ, उनीहरूले साँच्चै नै के मुक्ति पाएका छन् त, त्यो कुराहरू हामी यो अरू धर्म जस्तो होइन, होइन मेरो पिताले एउटा धर्म मान्नुभयो अब त्यो धर्म माने त्यो संस्कारलाई मैले निरन्तरता दिएँ अब म क्रिस्चियन भएँ भने होइन क्रिस्चियन धर्म संस्कार होइन यो, होइन यो चाहिँ परमेश्वरसँग व्यक्तिगत सम्बन्ध हो। अनि मण्डलीले त्यो काम अब त्यहाँ चाहिँ झुटा विश्वासीहरू हुनसक्छन्, ओके झुटा विश्वासीहरू। अब त्यसपछि अर्को दृष्टान्त छ, के हो त्यो, रायोको बिउ। होइन यो चाहिँ छोटो छ, पढौँ न ल, मत्ती 13:31-32। उहाँले यसो भन्दै अर्को दृष्टान्त पनि तिनीहरूका सामु राखिदिनु भयो, स्वर्गको राज्य चाहिँ रायोको एउटा दाना जस्तो हो जसलाई एउटा मानिसले लगेर आफ्नो बारीमा छर्यो, जुन चाहिँ साँच्चै सबै बिउहरूभन्दा सानो हुन्छ तर जब त्यो बढ्छ तब त्यो सबै सागपातहरूभन्दा ठुलो हुन्छ र एउटा रुख बन्छ, यस्तो हुन्छ आकाशका चराहरू आई त्यसका हाँगाहरूमा बास बस्छन्। भनेपछि यहाँ छेउ परमेश्वरको राज्य अथवा स्वर्गको राज्य रायोको बिउ जस्तो, अनि जहाँ छेउ हाँगाहरूमा चरा बस्छन्, सानो तर संसारमा महान प्रभावको रूपमा बढ्छ। अघि मैले भने 120 अनि माथिल्लो कोठामा भेला भएका थिए, सानो तर संसारमा महान प्रभावको रूपमा बढ्छ। अनि मण्डलीको शिक्षाले नै धेरै कुराहरू यहाँ चाहिँ निर्माण गरिएको छ, मण्डली र मण्डलीको शिक्षाले संसारमा धेरै कुराहरू निर्माण गरेको छ, जस्तै अस्पतालहरू अनि क्रिस्चियनहरूले सुरु गरेका, नर्स नाइटिङ्गल फोरेन्स नर्स विधाहरू सब क्रिस्चियनहरूले सुरु गरेका हुन्, विद्यालयहरू अनि क्रिस्चियनहरूले सुरु गरेका हुन्, शिक्षा प्रणालीहरू जति पनि शिक्षा प्रणाली एजुकेसन सिस्टम छ सबै होइन मण्डलीले सुरु गरेको हो, ठुला ठुला प्रिन्स्टन युनिभर्सिटीदेखि लिएर ठुला ठुला विश्वविद्यालयहरू मण्डलीले सुरु गरेको हो। त्यसपछि गणतन्त्रको अवधारणा होइन जनतन्त्र के भन्छ लोकतन्त्रको अवधारणा पनि होइन मण्डलीले नै तयार पारेको हो यदि हामी इतिहासमा हेर्छौँ भने। त्यसपछि न्याय प्रणाली पनि होइन न्याय प्रणाली पनि त्यहाँ चाहिँ मण्डलीले नै सुरुवात गरेको हामी पाउन सक्छौँ। भनेपछि एउटा रायोको बिउ जस्तो तर यसको के छ, पछि ठुलो हाँगा हुँदै जान्छ होइन ठुलो हाँगा हुँदै जान्छ होइन ठुलो ठुलो, याद गरौँ मण्डली घट्दै गएको स्थान संसारमा कमै छ होइन त्यहाँ छेउ बढ्दैछ होइन मजाले त्यहाँ छेउ बढ्दैछ, र पनि फेरि यहाँ छेउ होइन चराहरूले आएर गुड लगाउँछन् होइन, एक अर्थमा भनौँ न चराहरू भनेको पहिलो दृष्टान्तमा येशू ख्रिस्तले होइन दुष्टसँग तुलना गर्नुहुन्छ अथवा शैतानसँग तुलना गर्नुहुन्छ, अनि यहाँ पनि भनौँ न हामी त्यो अर्थलाई लिने हो भने होइन यहाँ छेउ आउँछन् होइन आङसाङ हुँले यहीँ छेउ आएर गुड बनाउँछन्, यहाँ चाहिँ उनीहरूलाई क्रिस्चियन भनेर सुनिन्छ होइन र कि होइन, क्रिस्चियन कि आङसाङ हुँले म क्रिस्चियन होइन भन्छन् र, सच्चाइहरूले म क्रिस्चियन होइन भन्छन् र, त्यसो यहोवाका साथीहरूले म क्रिस्चियन होइन भन्छन् र, अरू को छन् भन्नुहोस् त, धेरै छन् के मुन सुन होइन के रे होइन अस्ति आएर नेपालमा आएर हङ्गामा मचाएर गए, अनि तिनीहरू के हुन्, तिनीहरू रायोको बिउ होइनन्, तिनीहरू त्यो हाँगाहरूमा आएर गुड बनाउने चराहरू मात्र हुन् होइन, जब त्यो परमेश्वरले त्यसको कटनी गर्नुहुन्छ त्यसपछि छैन तिनीहरू, भनेपछि त्यहाँ चाहिँ आएर अनि धेरै भनौँ न विशेष गरेर मण्डली इतिहासमा हामी हेर्छौँ भने कन्स्टान्टिन होइन हरि सर कन्स्टन्टाइन होइन जब उनले भनौँ क्रिस्चियन धर्म क्रिस्चियनिटीलाई धर्म बनाइदिन्छन् उनले होइन, भन्नुको मतलब राज्यको धर्म बनाइदिन्छन्, त्यसपछि धेरैको निम्ति अवसर थियो होइन, यदि क्रिस्चियनिटीलाई स्वीकार गर्यो भने राजाको निगाह पाइन्थ्यो होइन, पद बढ्थ्यो होइन, आम्दानी बढ्थ्यो होइन, जागिर पाइहालिन्थ्यो होइन, पद पाइहालिन्थ्यो, अनि त्यसपछि यदि जर्मनको इतिहासमा पनि हेर्नुहुन्छ भने त्यतिखेरका पोपहरू यति शक्तिशाली थिए कि पुरै राष्ट्रले मण्डलीलाई करहरू दिँदथ्यो,
अनि त्यतिखेरको समयमा क्रिस्चियन हुनु भनेको राम्रो अवसर थियो, होइन, जागिर पाइन्थ्यो। त्यही भएर त जर्मनबाट धेरै नयाँ जन्म नपाएका ईश्वर शास्त्रीहरू जन्मेका छन्, होइन, जसले स्वाभाविक सोचहरू त्यहाँ छेउ हालिदिएका छन्। भनेपछि त्यहाँ छेउ चराहरूले आएर गुड बनाउँछ, हो कि, अहिले आङसाङहरू क्रिस्चियनै भनिन्छ यसो हेर्दा उनीहरूले हाम त्यही बाइबललाई प्रयोग गर्छन्, होइन, हामी पनि ख्रिस्ट, हामी पनि विश्वासी हौँ भन्छन्, सबै कुरा उस्तै देखाउन खोज्छन्। तर भित्र हामी के गर्छौँ, वास्तवमा उनीहरू चरा मात्र हो, है, त्यहाँ चाहिँ सामा हुनु, यो अर्को तरिकाले हामी भन्न सक्छौँ, सामाहरू हुनु, अनि एकैसाथ यिनीहरू बढ्छन्। अनि अहिले हामी यस्तो लाग्दाखेरि खोइ त किन, होइन, यिनीहरू नै ठुलो हुँदैछन्, यिनीहरूले नै खान्छन् कि क्या हो जस्तो देखेको छ। तर एउटा समय आउँछ जतिखेर, होइन, उनीहरूलाई ओखालेर फ्यालिन्छ। भनेपछि यहाँ छेउ मण्डली सँगसँगै, होइन, अरू धेरै कुराहरू पनि छन्, होइन, परमेश्वरले यसलाई एउटा उद्देश्यको निम्ति प्रयोग गर्नुभएको छ। त्यसपछि खमिरको दृष्टान्त हेर्नुहोस् त, मत्ती 13:33 उता उहाँले तिनीहरूलाई अर्को दृष्टान्त भन्नुभयो, स्वर्गको राज्य खमिर जस्तो, जसलाई एउटी स्त्रीले लगेर तिन पाथी पिठोमा त्यो पुरै खमिर नहुन्जेल लुकाई राखिन्। भन्नुको मतलब के हो भने, यसले विशेष गरेर दुईवटा अर्थहरू दिन्छ। पहिला परमेश्वरको कार्य पनि त्यस्तै हुन्छ, होइन, संसारमा बढ्दै जान्छ र सँगै फेरि अर्को अर्थ, दुष्टताको कार्य पनि, दुष्टको कार्य पनि त्यही हो, होइन, सानो खमिरको रूपमा भित्र प्रवेश गर्छ र पुरै ढिक्कालाई फुलाइदिन्छ। होइन, एउटा सानो पाप दुष्टले पनि त्यसै अदृश्य रूपमा त्यहाँ छेउ फुलाइने काम गर्दै हुन्छ, सँगै फेरि परमेश्वरको राज्य पनि, होइन, हेर्दाखेरि सानो हुन्छ तर यो यति ठुलो भएर जान्छ, होइन, यति ठुलो भएर जान्छ। मण्डली पनि त्यस्तै हो, होइन, यो अत्यन्तै ठुलो भएर जान्छ। त्यसपछि अर्को दृष्टान्त छ, अर्को कुन दृष्टान्त छ, ओके, लुकेको धन। होइन, लुकेको धनको कस्तो छ हेर्नुहोस् त, फेरि स्वर्गको राज्य बारीमा लुकाइरहेको धन जस्तो हो, जसलाई एउटा मानिसले भेट्टाएर लुकायो अनि त्यस कुराको कारणले ऊ रमाउँदै जान्छ र आफूसँग भएका सबै थोक बेचेर त्यो बारी किन्छ। भनेपछि त्यहाँ चाहिँ बहुमूल्य स्थानीय मण्डली पनि त्यस्तै हो, मण्डली पनि त्यस्तै हो, होइन, बाहिरबाट हेर्दाखेरि कसैलाई धार्मिक प्रणाली जस्तो मात्र लाग्छ, होइन र, तर जसले बुझ्छ, होइन, जसले त्यो भनौँ न रहस्यलाई, होइन, जसले त्यो गाढ धनलाई, जसले त्यो खजानालाई उसले आफ्नो जीवन दिन्छ, याद छ, धेरै मिसनरीहरूले आफ्नो जीवन दिनुभएको छ, कारण किन, उहाँहरूले त्यो गाढ धनलाई देख्नुभएको छ, त्यहाँ छ त्यो खजानालाई देख्नुभएको छ, आफ्नो सम्पूर्ण उद्देश्यलाई, आफ्नो सम्पूर्ण भविष्यलाई छाडेर, होइन, अब म परमेश्वरको कामको निम्ति, मण्डलीको कामको निम्ति म मेरो जीवन दिन्छु, कारण किन, उनीहरूले त्यो गाढ धनलाई, अनि त्यो बहुमूल्य कुरालाई, यहाँभित्र खजाना छ भन्ने कुरा, उनीहरू यहाँबाट जीवन प्रवाह हुन्छ, परमेश्वरले आफ्नो उद्देश्य प्रयोग गर्नको निम्ति मण्डलीलाई प्रयोग गरिराख्नु भएको छ, उनीहरूले त्यहाँ चाहिँ खजाना, अनि आफ्नो सम्पूर्ण जीवन दिन्छन्, अनि सम्पूर्ण कुरा बेचेर त्यही बारी किन्छन्, भने आफ्नो सम्पूर्ण जीवन छोडेर त्यही मण्डलीमा आएर आफ्नो जीवन लगानी गर्छन्। अनि याद गरौँ त, पास्टरहरू, अगुवाहरू, अनि त्यसपछि मिसनरीहरू, त्यसपछि धेरै विश्वासीहरूले, अनि कतिपयले आफ्नो सम्पूर्ण धन सम्पत्ति बेचेर मण्डलीलाई पैसा दिएका छन्। होइन, ग्रेटर गेस्ट त्यसरी सुरु भएको, होइन, यदि पास्टर काल, डक्टर काल स्टिभनको जसरी उहाँले ग्रेटर गेस्टलाई सुरु गर्नुभयो, त्यहाँ चाहिँ धेरै मानिसहरूले आफ्नो पुरै धन सम्पत्ति बेचेर मण्डलीलाई दिएका छन्। अबदेखि मेरो सम्पत्ति पनि मण्डलीको, म पनि मण्डलीको, मलाई जता पठाइदिनुहुन्छ म त्यतै जान्छु। होइन, पास्टर डगलस एउटा उदाहरण, पास्टर सिबेलीले पनि त्यही गर्नुभयो, होइन, आफ्नो सम्पत्ति सम्पूर्ण बेचेर ल्याएर मण्डलीमा दिनुभयो, अब म मण्डलीको भएँ। जब कसैले त्यो गाढ धनलाई, त्यसको बहुमूल्यतालाई, होइन, त्यो उद्देश्यलाई पक्रिन्छन् भने आफ्नो सम्पूर्ण जीवन त्यसमा दिन्छ, अनि यहाँ छेउ आफ्नो अरू सम्पूर्ण कुराहरू बेचेर, होइन, त्यो बारी त्यहाँ छेउ किन्छन्। अनि तर बाहिरबाट यसो हेर्दाखेरि कसैको निम्ति एउटा धार्मिक कार्य मात्र जस्तो लाग्न सक्छ, जस्तो बाहिरबाट कुनै मानिसले हेर्छ, कतिपय विश्वासीलाई पनि त्यस्तै हुनसक्छ, अनि यहाँ छेउ भनेको शनिबार भेला हुने ठाउँ हो, होइन, विभिन्न ठाउँबाट आएर शनिबार भेला हुन्छन्, होइन, दुई तिनजनाले अगाडि आएर गीत गाउँछन्, त्यसपछि पैसा उठाउँछन्, भेटी उठाउँछन्, जसले जति सक्दो दिँदो रहेछन्, अनि त्यसपछि एउटा जुङ्गा पालेको अथवा, होइन, गोरो व्यक्ति अथवा कालो व्यक्ति, होइन, खडा हुने रहेछ, होइन, अनि प्रचार गर्ने रहेछ, अनि प्रार्थना गर्ने रहेछन्, निस्किने रहेछन्, फेरि अर्को शनिबार आउँछ, भेला हुँदो रहेछन्, प्रार्थना गर्दछन्। यसो बाहिरबाट हेर्दाखेरि त के, एउटा धार्मिक प्रणाली मात्र, होइन, कतिपय विश्वासीको निम्ति त्यस्तै मात्र, एउटा धार्मिक प्रणाली, धर्म माने जस्तो मात्र, होइन, उनीहरूले त्यो गाढ धनलाई, होइन, भित्र त्यो लुकेको धनलाई देख्दैनन्। यदि त्यो देखेको भए त उनीहरूले आफ्नो जीवन दिन्छन् त्यसमा, होइन, मिसनरीहरूले, पास्टरहरूले आफ्नो जीवन दिन्छन्, कारण किन, अरू सम्पूर्ण कुराहरू बेचेर पनि, अनि त्यो कुरा पाउनको निम्ति त्यसमै लगानी, आफ्नो भविष्यको चिन्ता, आफ्नो अरू विभिन्न, होइन, इच्छा, उद्देश्य, सपनाहरू, सफल बन्ने, ठुलो मान्छे बन्ने सम्पूर्ण सपनाहरू
त्यागेर उनीहरू यो गाढ धनमा लगानी गर्छ, आफ्नो जीवन दिन्छन् त्यसमा। तर कसैको निम्ति यो धार्मिक प्रणाली मात्र हुनसक्छ, यसो बाहिरबाट होइन प्रार्थना गर्ने भेला हुन्छन्, पास्टर छन् होइन, यसो कहिले काहीँ कन्फरेन्स गर्दा रहेछन् होइन, त्यो यसो धार्मिक प्रणाली मन्दिरमा गएर केही चढाएर आएपछि अँ मैले धर्मकर्म गरेँ भने जस्तै, होइन मण्डलीमा आएर सहभागी भएपछि मैले धर्मकर्म गरेँ भने जस्तै, होइन कसैको निम्ति बाहिरबाट हेर्दा एउटा धार्मिक प्रणाली मात्र हुनसक्छ होइन, तर कसैले जब त्यो गाढ धनलाई येशु ख्रिस्टलाई होइन मण्डलीलाई होइन जब हामी भनौँ कसैले पाउँछ भने होइन मण्डलीमा त्यो कुराहरू देख्छन् अनि त्यो देखेपछि मानिसले जीवन दिन्छन् याद छ। अनि यहाँ छेउ धेरै धेरै मानिसहरू हुनुहुन्छ होइन जसले जीवन दिनुभएको छ, होइन हाम्रो मिसनरी हाम्रो पास्टरहरूलाई हेरौँ होइन, उहाँहरूले आफ्नो चाहिँ कारण किन यहाँ छेउ त्यो कुराहरू देखेका छन् जुन संसारले देख्न सक्दैन, होइन हामीले त्यो कुराहरू देखेका छौँ जुन साधारण मानिसले देख्न सक्दैन, होइन साधारण विश्वासीले पनि देख्न सक्दैन, होइन संसारिक विश्वासीले पनि त्यो देख्न सक्दैन। हामीले यहाँ छेउ खजाना पाएका छौँ जसको कारणले आफ्नो जीवन दिन्छौँ। ओके अब यो त थियो त्यो दृष्टान्त। ओके अब अर्को छ, अर्को कुन छ दृष्टान्त भन्नुहोस् त। ओके अब अन्तिम महाजालको विषयमा जाउँ। ओके हामी ओके यसले सबैलाई तान्छ। ओके त्यहाँ छेउ कतिपय नचाहिने कुराहरू पनि तान्छ, तर त्यो नचाहिने कुराहरू कुनै दिन के गरिँदैछ फ्यालिने छ। ओके लुकेको धन, बहुमूल्य मोती, ओके महाजालको दृष्टान्त, ओके यी सबै कुराहरूलाई हामी मण्डलीको परिवेशमा लिइरहेका छौँ। ओके बुझ्नुभयो भन्न खोजेको मतलब। अब अन्तिममा ओके यसपछि हामी हाम्रो क्लासलाई, यो परिचयको क्लास हो, अब अर्को क्लासदेखि हामी अझ गहिराइमा होइन अझ अरू विषयहरूमा जानेछौँ। अब यो कुराहरूले तपाईँलाई धेरै सजिलो पार्दछ होइन अरू क्लासहरू बुझ्नको निम्ति। अब मण्डलीको कार्य विशेष गरेर दुईवटा छ, होइन मण्डलीले गर्नुपर्ने कार्य विशेष गरेर दुईवटा छ। एउटा भनेको सुसमाचार प्रचार र दोस्रो भनेको निर्माण गर्नु। ओके अब साधारण अर्थमा भन्न खोजेको, हराएकोलाई खोज्नु र भेटाएकालाई निर्माण गर्नु भन्न खोजेको। यो पहिलो भनेको हराएकालाई खोज्नु, सुसमाचार प्रचार गर्नु, दोस्रो निर्माण गर्नु भन्नुको मतलब भेटाएकाहरूलाई के गर्नु निर्माण गर्दै जानु, उनीहरूलाई ख्रिस्टको शिक्षा दिनु होइन, बाइबलीय शिक्षाहरू दिनु, परमेश्वरसँग नजिकको सम्बन्ध स्थापित गर्न सिकाउनु, त्यसलाई बनाउन सिकाउनु। ओके अब सुसमाचार प्रचार अब निर्माण गर्नेमा हामी प्रार्थनामा डोराउन सक्छौँ उनीहरूलाई होइन, त्यसपछि बाइबलीय शिक्षा डक्ट्रिनमा, त्यसपछि सङ्गति होइन, त्यसपछि चेलापन। अब हराएकाहरूलाई चाहिँ मण्डलीको पहिलो कार्य भनेको सुसमाचार सुनाउनु, त्यही भएर एउटा निश्चित मण्डलीको सुसमाचार कार्यक्रम हुन जरुरी छ, र सँगै फेरि पुरै मण्डलीलाई पुरै विश्वासीलाई होइन पास्टरमा एउटा यस्तो कला कौशल हुनुपर्दछ अथवा एउटा यस्तो परमेश्वर बाटोको ज्ञान र बुद्धि हुनुपर्दछ होइन जसले उसले पुरै मण्डलीलाई सुसमाचारको निम्ति होइन, हामी कुनै दिन निश्चित दिन सुसमाचार सुनाउँला त्यो राम्रो कुरा हो, त्यो हुनुपर्दछ, अपरिहार्य कुरा हो, तर त्यति मात्र होइन हरेक विश्वासीलाई हामीले सुसमाचार प्रचारक बनाउनु पर्दछ। उनीहरूले आफ्नो आफन्तहरूलाई आफू आफूले काम गर्ने ठाउँहरूमा आफू हिँड्ने ठाउँहरूमा होइन सुसमाचार सुनाउनको निम्ति अनि यो कार्य चाहिँ मण्डलीको काम हो, मण्डलीलाई परमेश्वरले दिनुभएको कार्य हो, एउटा फङ्सन हो, एउटा कार्य हो, अनि त्यही भएर हामी सुसमा हराएकाहरूलाई खोज्नु मण्डलीको अत्यन्तै मुख्य कुरा हो। अनि धेरै मण्डलीहरू आज यो कुराबाट वञ्चित भएका छन्, चुकेका छन् होइन, कतिपय मण्डलीले अहिले ट्र्याक्स छाप्न छाडिदिइसकेका छन्, पुलिस थानामा थुन्छन् भनेर डरले, ट्र्याक्स छाप्न उनीहरूको निम्ति मूर्खता होइन डरको कारण हो, सुसमाचार प्रचारमा जानु उनीहरूको निम्ति डरको कारण भइसकेको छ होइन, कतिपय मण्डलीले अब सुसमाचार कति सुनाइरहनु होइन, अब यसै पनि जसरी पनि परमेश्वरले ल्याइहाल्नुहुन्छ नि भन्ने कुराहरू उनीहरू त्यहाँ छेउ देखेका छन्। अब यो कुरालाई एउटा स्थानीय मण्डलीले कहिले पनि छाड्नुहुन्न। अनि अर्को कुरा, अब जतिजनालाई हामी भेट्छौँ हुन्छन् नि त होइन, जतिजना आए आउँछन् विश्वास गर्छन् होइन, विश्वासीहरूलाई हामी निर्माण गर्ने काम गर्दछौँ। ओके निर्माण गर्ने उनीहरूलाई हामी बाइबलीय शिक्षा दिँदछौँ होइन, बाइबलीय शिक्षा होइन, बाइबल कलेजको क्लासहरू हामी दिन्छौँ होइन, बाइबल स्टडीहरू हामी दिन्छौँ, घरेलु सङ्गतिहरू दिन्छौँ होइन, नियमित सङ्गतिहरू हामी दिन्छौँ, भेटघाटहरू हामी दिन्छौँ, विशेष गरेर बाइबलीय शिक्षा हामी दिन्छौँ, बाइबल सिकाउँछौँ,
होइन परमेश्वर के कुन उद्देश्यको निम्ति हामी यो संसारमा छौँ त्यो उद्देश्य हामी बाइबलबाट सिकाउँछौँ किन हामी यस ठाउँमा छौँ किन परमेश्वरले हामीलाई एउटा शरीरमा ल्याएर राख्नुभएको छ होइन हामीसँग उद्देश्य छ होइन परमेश्वरले हाम्रो जीवन कसरी जिएको चाहनुहुन्छ अनि त्यो कुराहरू हामी भेटिएकाहरूलाई निर्माण गर्छौँ र बाइबलीय शिक्षा सिकाउँछौँ उनीहरूलाई हामी प्रार्थना एउटा परमेश्वरसँग नजिकको सम्बन्ध होइन अबसँग हामी प्रार्थना गर्न सक्छौँ परमेश्वरलाई प्रार्थनाको विषयमा हामी सिकाउन सक्छौँ प्रत्येक विश्वासीलाई होइन यदि पुरै मण्डलीले प्रार्थना गर्न सिक्यो भने र थाल्यो भने त्यसले सेवकाईमा धेरै ठुलो असर पार्दछ होइन मिसनमा धेरै ठुलो असर पार्दछ र त्यसपछि सङ्गति होइन नियमित सङ्गति होइन सङ्गति भनेको शनिबार भेला हुने अथवा अरू दिन भेला मात्रै हुने तर एकअर्कामा ख्रिस्टको शरीरको सम्बन्ध होइन गाँसिएको टाँसिएको सम्बन्ध होइन एकअर्कामा जोडिएको सम्बन्ध होइन त्यो किसिमको त्यसको मतलब फेरि एकअर्कालाई धेरै जान्ने चिन्ने एकै ठाउँमा मात्र भन्न खोजेको होइन सङ्गति होइन ख्रिस्टको शरीरभित्र होइन हाम्रो नियमित सङ्गति र त्यसपछि चेलापन होइन कतिपय मानिसहरूलाई हामी विशेष लगानी गर्छौँ जसरी येशु ख्रिस्टसँग 5,000 भेट थियो अनि त्यसपछि उहाँसँग 70 थिए र त्यसपछि उहाँसँग होइन 12 थिए र त्यसपछि भनौँ 12 विशेष गरेर उहाँले लगानी गर्नुभयो भनेपछि भेटिएका कतिपय मानिसहरूलाई हामी अब सबै नहुनसक्छ तर विशेष व्यक्तिहरू जसले भनौँ येशु ख्रिस्टलाई पछ्याउन चाहन् जसले त्यो गाढ धनलाई देख्छन् होइन त्यो मोतीलाई देख्छन् त्यो गाढ धनलाई देख्छन् अनि त्यसपछि म मेरो जीवन दिन्छु भन्ने मानिसहरूलाई हामी लगानी गर्छौँ ओके यो छ नि मण्डलीको काम हामी लगानी गर्छौँ उनीहरूलाई होइन परमेश्वरलाई पछ्याउन सिकाउँछौँ पुरै बाइबल हामी सिकाउँछौँ पुरै डक्ट्रिन हामी सिकाउँछौँ परमेश्वरको सारा उद्देश्यहरू हामी सिकाउँछौँ र उनीहरूलाई परमेश्वरलाई पछ्याउनको निम्ति हामी अभिप्रेरित गर्छौँ हामीसँग उद्देश्य छ हामीसँग लक्ष्य छ हामी त्यतिकै यो ठाउँमा होइन भन्ने कुराहरू हामी उसलाई देखाउँछौँ अब यी विषयहरूलाई हामी होइन अलग अलग कक्षाहरूमा हामी हेर्नेछौँ ओके सुसमाचार प्रचारको विषयमा पनि हामी हेर्नेछौँ होइन कसरी सुसमाचार प्रचार गर्ने के हो सुसमाचारको तरिकालाई छोटो तरिकामा कारण किन तपाईँले पास्टर जोन पोस्ट र पास्टर राजनबाट सुसमाचारको अर्कै कक्षा तपाईँले लिनुहुनेछ तर यसमा एउटा भनौँ न एउटा कक्षामा हामी यो कुराहरू गर्नेछौँ र त्यसपछि अरू यी कुराहरू पनि होइन यी कुराहरू पनि हामी आउँदा कक्षाहरूमा गर्नेछौँ विशेष गरेर चेलापनको विषयमा भनेपछि याद गरौँ मण्डलीको कार्य भनेको पहिलो के हो सुसमाचार प्रचार गर्नु भन्नुको मतलब के हो हराएकालाई खोज्नु होइन हराएकालाई खोज्नु होइन मानिसको पुत्र के हो हराएकालाई खोज्न आएको त्यसपछि अब पाइएकाहरूलाई चाहिँ के गर्नु निर्माण गर्नु अनि जतिजना भेला हुन्छन् विश्वास गरे जतिजना स्थानीय मण्डलीमा आए अब उनीहरूलाई हामी के गर्छौँ निर्माण गर्छौँ कसरी निर्माण गर्छौँ प्रार्थनाद्वारा होइन बाइबलीय शिक्षाद्वारा सिद्धि ए कतिजनाहरू सिद्धि छ ओके कतिले बुझ्नुभयो यो कुरालाई भन्नुहोस् त ओके अब यो विषयमा हामी भनौँ न आउँदा क्लासहरूमा हेर्नेछौँ त्यसो अब अन्तिम एउटा पद पल्टाउनुहोस् तपाईँले पहिलो कोरिन्थी 10:32 अब बाइबल अनुसार यो संसारमा अहिले 3 दौड छ मानव दौड भन्छौँ नि हामी 3 दौड भने फेरि दौडिने कुरालाई सम्झिनु होला होइन मानव दौड ओके 3 मानव दौड छ जुन हामी कहाँ देख्छौँ त्यसलाई हामी पहिलो कोरिन्थी 10 कतिमा 32 तिमीहरूले ठेस नखुवाऊ न यहुदीहरू भनेपछि पहिलो दौड के हो यहुदी दौड यहुदी मानव दौड सभ्यता होइन मानव सभ्यता त जिस्कै हो दोस्रो के छ भन्नुहोस् त ग्रिकहरू भनेको के हो अन्य जाति भन्न खोजेको विशेष गरेर ओके यो अन्य जाति अनि तेस्रो के हो परमेश्वरको मण्डली मण्डली भनेपछि अहिले 3 दौड छ बुझ्नुभयो 3 दौड छ ओके बाइबल अनुसार यहाँ छेउ को कालो काला जातिको दौड छैन गोरा जातिको दौड छैन
साना जातिको ठुला जातिको दौड छैन, नेपाली र भारतीयहरूको अमेरिका यहाँ छेउ दौड छैन, अनि ती सब मानिसले बनाएका आफ्ना प्रणाली हुन् जुन एक दिन बितेर जानेछ। ओके, त्यस त्यो त्यो मण्डलीभित्र पर्दैन। ओके, मण्डलीभित्र हामी त्यो अभ्यास गर्दैनौँ, त्यो संसारले अभ्यास गर्छ, संसारका धर्महरूले त्यसको अभ्यास गर्छन्। होइन, तर बाइबलमा हामी तिनवटा दौड देख्न सक्छौँ, एउटा यहुदी मानव दौड, त्यसपछि अन्य जाति र मण्डली। भनेपछि अहिले संसारमा तिन प्रकारका मानिसहरू छन्। अनि यहुदीहरू, यहुदीहरू भनेको के हो भन्नुहोस् न? हो यहुदी भनेको को हो? मैले याकुब लेखिदिएँ, सबैजना कन्फ्युज। अब्राहम, इसाक र याकुबद्वारा बाह्र कुल, याद छ? ती बाह्र कुललाई हामी के भन्छौँ? इजरायली अथवा यहुदीहरू, बुझ्नुभयो नि? यहुदीहरू। अब ती बाहेक अरू सबैलाई हामी के भन्छौँ? अनि विश्वासीहरूलाई हामी के भन्छौँ? भनेपछि कुनै अन्य जातिले विश्वास गर्यो भने ऊ अन्य जातिमा आउँदैन, केमा आउँछ? मण्डलीमा आउँछ, बुझ्नुभयो नि? कुनै अब हामी मण्डली हौ, अहिले हामी अन्य जाति होइनौँ, बुझ्नुभयो नि? हामी अन्य जाति होइनौँ, कुनै समयमा हामी अन्य जाति थियौँ। जतिखेर हामीले परमेश्वरलाई यीशु ख्रीष्टलाई विश्वास गरेका थिएनौँ, त्यो समयमा हामी अन्य जाति थियौँ। होइन, तर जब अब यहुदीले पनि विश्वास, अब अहिलेको समयमा अनि यहुदीले पनि विश्वास गर्यो भने ऊ मण्डलीमा आउँछ। यदि यहुदीले विश्वास गरे भने पनि ऊ यहुदीमा आउँदैन, बुझ्नु भने? अहिले पनि यहुदीहरू मात्रै छन् जसले यीशु ख्रीष्टलाई विश्वास गर्दैनन्। अब यो समयमा यदि कुनैले, यो समय भनेको मण्डली युगमा विशेष गरेर, ओके, कुनै यहुदीले विश्वास गर्यो भने ऊ मण्डलीमा आउँछ, ऊ यहुदी आउँदैन, ऊ यहुदी भनेर चिनिँदैन। तर अब यो यिनीहरूलाई मात्र यो यहुदी मानव दौड भनिन्छ अहिलेको समयमा बाइबलीय तरिकामा, जसले यीशु ख्रीष्टमाथि विश्वास गरेका छैनन् तर उनीहरू यहुदी हुन्, बुझ्नुभयो नि? उनीहरू यहुदी दौडमा आउँदछन्। तर यिनीहरूले विश्वास गर्यो भने, अब कुनै एउटा यहुदीले विश्वास गर्यो भने ऊ मण्डलीमा आउँछ। त्यसरी नै अब यहुदीहरू बाहेक अरू सबैलाई अन्य जाति भनेर भनिन्छ, अब कुनै अन्य जातिले विश्वास गर्यो भने ऊ कहाँ आउँछ? मण्डलीमा आउँछ, ऊ अन्य जाति भइराख्दैन। भनेपछि यहुदी बाहेक अरू सम्पूर्ण अविश्वासीहरूलाई होइन अन्य जाति भनिन्छ, तर यदि कसैले विश्वास गर्छ भने ऊ मण्डलीमा आउँछन्, अब अन्य जाति विश्वासी पनि। ओके, अब त्यसपछि यो परिचय हट्यो, अन अब विश्वास गरेपछि ऊ यहुदी रहेन, अब विश्वास गरेपछि ऊ अन्य जाति रहेन, ऊ के भयो? विश्वासी अथवा मण्डली, होइन? ऊ मण्डलीमा आयो भने चाहिँ तपाईँ हामी के हौ? मण्डली हौँ, हामी अन्य जाति होइनौँ। ओके, अब सम चाहे हामी जोसुकै हौँ, जेसुकै हौँ, जस्तो सुकै हौँ, होइन, मेरो जस्तो राम्रो स्वेटर अरूले नलगाए तापनि, होइन, भन्नु खोजेको क्या, हामी सबैजना के हौँ? विश्वासी नै हो कि? त्यहाँ एउटै कुरा छ, अब हामी विश्वासी हौँ, मण्डली हौँ। ओके, हाम्रो परिचय भनेको मण्डली हो, होइन, अरू कुनै परिचय छैन हाम्रो। अब तर यहुदी जसले यहुदी हुन्, विश्वास गरेका छैनन्, उनीहरू यहुदी दौडमा आउँछन्। यदि उनीहरूले विश्वास गरे भने मण्डलीमा आउँछन्। अन्य जाति, यहुदीहरू बाहेक सबै अन्य जाति, तर यदि उनीहरूले विश्वास गरे भने पनि मण्डलीमा आउँछन्। बुझ्नुभयो नि? कतिले बुझ्नुभयो? सजिलो छ, हेर्नुहोस्, यो कुरालाई पनि नबिर्सिनुहोस्। ओके, अघिको यो टाइम लाइन थियो नि, होइन, यो चाहिँ अन्तिम हो, साँच्ची नै है। यस्तो भन्यो भने चाँडो समय जान्छ है, मलाई थाहा छ। परिचयको क्लासमा होइन, परिचयको क्लासमा परिचय मात्र हुन्छ है, हामी नाम मात्र के पढ्दैछौँ भनेर हेर्दैछौँ हामी, होइन, आउने क्लासहरूमा हामीले के पढ्दैछौँ भनेर हेर्दै मात्र छौँ। अनि त्यही भएर यहाँ छु, यहाँ आदम छन्, त्यसपछि के थियो 2000 वर्षसम्म? अब्राहम, त्यसपछि त्यसपछि रैप्चर, त्यसपछि के हुन्छ? यस महासङ्कट, होइन, त्यसपछि के हुन्छ? दोस्रो आगमन, अनि त्यसपछि के हुन्छ? त्यसपछि सबै थाहा छ तपाईँहरूलाई, ल, जे भने पनि भनिराख्नु परेन। ओके, अब कतिपयले भन्छन् कि, ओके, अब यहाँदेखि लगभग अब्राहमदेखि अनि यो आदमदेखि अब्राहमसम्म हामी यसलाई अन्य जातिको युग भन्छौँ। अब आदम यहुदी थिए,
यहुदी भनेको कसलाई भनिन्छ? ऊ अघि भर्खर जवाफ दिएको होइन, अहिलेसम्म थाहा छ, अब्राहम द्वारा इसाक, अब्राहमको अरू सन्तान होइनन् फेरि, प्रतिज्ञाको पुत्र इसाक, इसाकद्वारा याकुब र याकुबका बाह्र कुललाई के हामी भन्छौँ? यहुदीहरू भन्छौँ। ओके, यो समयमा छ नि अन्य जाति, सम्पूर्ण रूपमा अन्य जातिलाई उहाँले प्रयोग। त्यसपछि अब यहाँदेखि चाहिँ यहुदी दौड सुरु भयो भन्नुको मतलब, यहुदी अब एउटा जसरी अहिले परमेश्वरले मण्डलीलाई प्रयोग गर्दै हुनुहुन्छ संसारमा आफ्नो उद्देश्य पुरा गर्नको निम्ति, त्यसरी नै यो समयमा उहाँले इजरायलीहरूलाई अथवा यहुदीहरूलाई होइन प्रयोग गर्नुभयो संसारमा आफ्नो उद्देश्य पुरा गर्नको निम्ति। त्यसको मतलब अब अरू सबैजना परमेश्वरको काम नलाग्ने भयो भन्न खोजेको होइन, परमेश्वरले विशेष गरेर एउटा व्यक्तिलाई चुन्नुभयो अब्राहम, र अब्राहम इसाक याकुब हुँदै एउटा जाति उहाँले तयार पार्नुभयो, र आफ्नो उद्देश्य यो संसारमा पुरा गर्नको निम्ति इजरायलीलाई उहाँले चुन्नुभयो। त्यसको मतलब चुन्नुभयो तर अरू काम छैन, अब अरू चाहिँ काम छैन, अरूको विषयमा त म सोच्दा पनि सोच्दिनँ भन्न खोजेको होइन। परमेश्वरले एउटा जसरी अहिलेको समयमा याद छ मण्डली कति महत्त्वपूर्ण छ, अहिले यदि मण्डली भएन भने के हुन्छ, त्यसरी नै यो समयमा यहुदीहरूलाई उहाँले इजरायललाई प्रयोग गर्नुभयो आफ्नो उद्देश्य पुरा गर्नको निम्ति। अब यहुदीहरू ब्याकस्लाइड भए, के भए, के भए, र पनि परमेश्वरको उद्देश्य के भयो? पुरा भइरह्यो। कसरी? यी सबैलाई येशू ख्रीष्टको प्रतिज्ञा दिनुहुन्छ। पुरा भएन र? त्यहाँको मुख्य उद्देश्य भनेको त आफ्नो पुत्र पठाउनु हो, आफ्नो पुत्रद्वारा संसारलाई बचाउनु हो, आफ्नो पुत्रको निम्ति जग तयार पार्नु हो। भनेपछि त्यो जग त्यहाँ थियो, राम्रोसँग तयार भयो। भनेपछि यहुदीद्वारा परमेश्वरले यो समयमा कुरा, अब यो समयमा उहाँले मण्डलीद्वारा होइन मण्डलीद्वारा उहाँले प्रयोग गर्नुहुन्छ। त्यसपछि हजार, त्यसपछि यहाँ चाहिँ महासङ्कटमा पनि उहाँले विशेष गरेर 144,000 यहुदीहरूलाई प्रयोग गर्नुहुन्छ, थाहा छ। त्यसपछि हजार वर्ष शासनमा पनि, हजार वर्ष शासनको मुख्य केन्द्र कहाँ हुनेछ? यरुसलेममा हुनेछ होइन, दाउदको सहरमा, जसका राजकुमार को हुनेछन्? दाउद हुनेछन् होइन र? दाउद हुनेछ, थाहा छैन होइन, हजार वर्ष शासनको विषयमा अध्ययन गर्नुभएको छ। अब याद गरौँ, इजरायल र मण्डलीमा फरक छ, फरक छ, यो एउटै कुरा होइन। कतिपयले के भन्छन्? अब इजरायलीहरूले परमेश्वरको उद्देश्य पुरा गर्न सकेनन्, उनीहरूले येशु ख्रीष्टलाई क्रुसमा टाँगिहाले, अब जसको कारणले इजरायलीहरूको सट्टामा परमेश्वरले अहिले मण्डलीलाई प्रयोग गर्दै हुनुहुन्छ भनेर भन्छन्, त्यो होइन। ओके, मण्डली र इजरायलमा 24 फरक छ, 12 मात्र समानताहरू छ। ओके, त्यो विषयमा आउने क्लासहरूमा हामी हेर्नेछौँ। यो त्यही भएर पावलले होइन रोमी 9:10-11 होइन इजरायलको वर्तमान, भूत र भविष्य, त्यहाँ चाहिँ पावलले भन्न खोजेको के हो? कलमी गरिएको छ, उनीहरूले मसिहलाई इन्कार गरे र त्यो राज्य सारिएको छ, अब बिचमा चाहिँ मण्डली कलमी, अन्य जातिहरूलाई कलमी गरिएको छ, अनि त्यो अर्को विषय हो होइन, जुन अरू कक्षाहरूमा हामी सुन्दछौँ, तर इजरायल र मण्डलीको सम्बन्धमा। ओके, इजरायललाई मण्डलीले प्रतिस्थापन गरेको होइन, तर अब यो समयमा इजरायललाई परमेश्वरले एक कुनामा राख्नुभयो। ओके, एउटा कुनामा राख्नुभयो भन्नुको मतलब के हो? अब तिमीहरूले मसिहलाई स्वीकार गरेनौ, यदि मसिहलाई स्वीकार गरेको भए म मेरो राज्यमा सिधै प्रवेश गर्ने थियो, तर परमेश्वरको भनौँ महान उद्देश्य, उहाँको त्यो सर्वज्ञानीता छ त्यहाँ चाहिँ होइन, अनि तिमीहरूले मेरो पुत्रलाई क्रुसमा टाँगेको कारणले अब त्यहाँ चाहिँ कलमी गरिएको छ, मण्डली आउँछ। तर मण्डलीले इजरायललाई प्रतिस्थापन गरेको होइन, इजरायलको साटोमा होइन, केही समयको निम्ति परमेश्वरले अब यहाँ चाहिँ मण्डलीलाई चलाउनुहुन्छ। त्यसपछि फेरि यहुदीलाई दिएको प्रतिज्ञाहरू याद छ, अब्राहमलाई दिएको भूमिदेखि लिएर सबै त्यो कुराहरू पुरा हुनेछन्। हेर, म महासङ्कटमा विशेष गरेर 144,000 यहुदीहरूलाई प्रयोग गर्नेछु, अनि हरेक कुरो कुलबाट कति कति? 12 हो, जति भए पनि पढ्न छ नि त। त्यसपछि फेरि हजार वर्ष शासनमा त विशेष गरेर इजरायलीहरूलाई दिएकै प्रतिज्ञाहरू, त्यही शासन होइन, त्यही शासन नै होइन, त्यही कुराहरू परमेश्वरले त्यहाँ छेउ दिनुहुन्छ। पछि यो समयमा चाहिँ ऱ्याप्चरसम्मको समयमा चाहिँ परमेश्वरले मण्डलीलाई प्रयोग गर्दै हुनुहुन्छ। ओके, बुझ्नुभयो नि? इजरायललाई प्रतिस्थापन गरेको होइन, तर इजरायल केही समयको निम्ति मण्डली चित्रमा आएको। अब यसलाई हामी राज्यको सिद्धान्त भनेर भन्छौँ। ओके, अब यो चाहिँ यसमा पढाइँदैन होइन, यो चाहिँ सुसमाचारको बेलामा र त्यसपछि अन्तका दिनहरूको बेलामा होइन, अनि त्यसपछि सायद तपाईँले पढ्नुभयो होला होइन, अन्तका दिनहरू पढ्दाखेरि राज्यको सिद्धान्त त्यहाँ चाहिँ आउँदछ। ओके, पढाउनु पर्दछ, मलाई लाग्छ त्यो पढाउनु भयो। ओके,
अनि यो राज्यको सिद्धान्तमा यो कुराहरू आउँदैछ, तर मैले मण्डली र इजरायली बिच फरक छ भनेर मात्र आजको कक्षामा भन्न खोजेको कि केही प्रश्न छ अहिलेसम्म? एनी क्वेसन? प्रभु हामी धन्यवाद दिन्छौँ आजको समयको निम्ति, विशेष गरेर यी सोचहरूलाई प्रभु हामीले पक्रिन सकेका हौँ, बुझ्न सकेका हौँ। माग्छौँ प्रभु यीशु ख्रीष्टको नाउँमा।